हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज। अबको प्रस्तुति रहेको छ नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास भेरी नगरपालिकाको कार्यालय र रेडियो हाम्रो पाइला 91.6 मेगाहर्जको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम कृषि। अबको आधा घण्टा रेडियो सँगै रहनुहोला। आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। रेडियो कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म सपना अनि म बालकुमारको। श्रोता, यो कार्यक्रम तपाईँ रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np लगन गरेर पनि यो कार्यक्रम संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय कार्यक्रम हो भने यसको कार्यान्वयनमा हेल्पेटास नेपालले प्राविधिक सहयोग गरिरहेको छ। कर्णाली प्रदेशमा कृषि क्षेत्र विकास कार्यक्रम मार्फत प्रयासले स्थानीय तहमा कृषि प्रसार सेवाको विकास र सुदृढीकरणका लागि प्राविधिक सहयोग गरिरहेको छ। हाल विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 र यसको प्रभावका कारण हरेक क्षेत्र र तबकाका मानिसलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा असर गरिरहेको छ। यसको असर कृषि तथा खाद्य सुरक्षामा प्रत्यक्ष रूपमा देखिन थालेको छ। नेपाल कृषि प्रधान देश भएको र जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आश्रित भएकोले कोभिड-19 को असर कृषि क्षेत्रमा झन् धेरै देखिएको छ। हाल कृषकले बिउ, मल, दाना तथा अन्य उत्पादन सामग्रीको अभाव, आफ्ना उत्पादनलाई बजारसम्म पुर्याउनमा समस्या तथा कृषि प्रसार सेवा पाउन कठिनाई भइरहेको छ। यी समस्याले कृषि क्षेत्र तथा समग्र देशकै अर्थतन्त्रमा ठूलो असर गर्ने देखिन्छ। यसैलाई मध्यनजर गरी प्रयास कार्यक्रम भेरी नगरपालिका तथा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जको संयुक्त पहलमा रेडियो कार्यक्रम कृषि सञ्चालनमा आएको छ। यस कार्यक्रमको मुख्य उद्देश्य रेडियो प्रसारणका माध्यमबाट कृषकमा कृषि प्रसार सेवा निरन्तर प्रवाह गर्नु रहेको छ। यो कार्यक्रम कृषक तथा कृषि प्रसार सेवा प्रवाहमा संलग्न सरकारी, गैर सरकारी, निजी क्षेत्र, कृषक तथा कृषक समूह, सहकारी आदिसँग प्रत्यक्ष समन्वय तथा सहकार्यमा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे प्रसारण हुनेछ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे गरिन्छ। कार्यक्रमको सुरुमा सुनौ आज प्रसारण हुने सामग्रीहरूको झलकबाट। आजको कार्यक्रममा जैविक विषादी भनेको के हो, जाजरकोटमा यसको प्रयोगको अवस्था, जैविक विषादीको प्रयोगबाट बिरुवामा देखिने सकारात्मक प्रभाव, जिल्लामा फलफुल खेती व्यवसायको अनुभव लगायत नगर कृषि शाखाले आफ्नो कार्यक्षेत्रमा जैविक विषादीको प्रयोग बढाउन के कस्ता प्रयासहरू गरिरहेको छ, जैविक विषादीको महत्व के छ आदि विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रममा हामी जैविक विषादीको प्रयोगबाट हुने फाइदा, जैविक विषादी कसरी बनाइन्छ, बिरुवामा जैविक विषादी प्रयोग गर्दा र नगर्दाको फरक के पाइयो, यी विषयमा लामो समयदेखि कृषि पेशा अन्तर्गत फलफुल खेती गरिरहनु भएका कृषकको अनुभव। गाह्रो कुरा हो। अब सुत्केरीको व्यथा सुत्केरीलाई थाहा हुन्छ भने जस्तै मटो खिलाउन मान्छेको दुःख कष्ट कति हुन्छ भन्ने कुरा त्यो किसानलाई मात्र थाहा हुन्छ। जाजरकोटका कृषकहरूले फलफुल खेतीलाई कतिको महत्व दिएको पाइन्छ, वर्षे फलफुलको अवस्था के छ, जैविक विषादीको प्रयोग बढाउनका लागि जिल्लामा कृषि विकास कार्यालयले गरेको पहल र कदमी, जैविक विषादी बनाउने तरिका, कृषि शाखासँगको सहकार्य जस्ता विषयमा कृषि विकास कार्यालयका विज्ञसँग गरिएको विशेष छलफल। र यो माल्टाहरू, जुना त्यस्ता किसिमका फलफुल
फलफुलहरूको बढी चाहिँ यहाँ डिमान्ड भइरहेको छ। कृषकहरूले अलिकति यसलाई प्राथमिकता दिएर व्यावसायिक खेतीमा अगाडि बढिरहेको छ। कार्यक्रममा नै भेरी नगरपालिका नगर कृषि शाखा कार्यालय जाजरकोटका शाखा प्रमुख यज्ञ अधिकारीसँग जैविक विषादी भनेको के हो, जाजरकोटको भेरी नगरका कृषकहरूले जैविक विषादीलाई कतिको महत्त्व दिएको पाइन्छ, बिरुवामा यसको प्रयोग किन गरिन्छ, बिरुवामा यसको प्रयोग गर्न किन आवश्यक छ, जैविक विषादीका प्रकार आदि विषयमा केन्द्रित भएर गरिएको कुराकानी। जैविक विषादी किन आवश्यक छ भने एक त जैविक विषादी मात्रै होइन, त्यो मल पनि हो। त्यसले चाहिँ मलको काम पनि गर्छ। हरियो मल भन्छौँ हामी। जस्तै अहिले हाम्रो गाउँघरमा अहिले पनि चलन छ, धानको ब्याड राख्दाखेरि चाहिँ असुरोहरू भयो। आजको कार्यक्रममा समावेश गर्नेछौँ र समय रहेसम्म केही कृषि जानकारी पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर रेडियो सँगै रहनुहोला। यो रेडियो कार्यक्रम कृषि हो। हामी कार्यक्रम मार्फत कृषि व्यवसायीकरण, कृषि क्षेत्रको विकास, बाली तथा पशुपक्षी पालन बारे जानकारी र कृषि सम्बन्धी विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सपना नानी, आजको हाम्रो कृषि कार्यक्रमको बारेमा त जानकारी पाइयो। हिजो आज हाम्रो कर्णाली प्रदेशमा पनि कोभिड-19 ले गर्दा बन्दाबन्दी अर्थात् लकडाउनको अवस्थामा कोरोना संक्रमण बढिरहेको छ। यो बेला सरसफाई तथा खानपानमा विशेष ध्यान दिनुपर्छ भन्ने हो। शरीरको इम्युनिटी पावर बढाउन विभिन्न फलफुल, हरिया सागपात नियमित सेवन गर्न आवश्यक छ। त्यसैले यसो बारीमा फलफुल तथा तरकारी नलगाएर पनि के गरी खाने? बेरोजगारी बढेको बढै छ, जागिर खान पनि कम्ता धौ छैन। हामी किसानीको जहिले पनि दुःख बढी हुने क्या नानी। अब फेरि के रोग आयो यस्तो? कोरोना भन्दै अब आफैले तरकारी तथा फलफुल खेती नगरे समस्या आउला पो जस्तो लाग्यो त मलाई। बिरुवालाई हुर्काउन समस्या आउला जस्तो पो लाग्यो त मलाई। बिरुवालाई हुर्काउन पनि गाह्रो छ नि। विषादी कसरी प्रयोग गर्ने, यस सम्बन्धी जाजरकोटमा व्यवस्था के छ? नगर कृषि शाखाले विषादीको प्रयोग बढाउन कस्तो प्रयास गरेको छ? यस्तै बारेमा केही जानकारी पाउन पाए राम्रै हुने थियो सपना नानी। धेरै राम्रो कुरा गर्नुभयो तपाईले। यतिखेर निकै सावधानी अपनाउनु पर्ने बेला छ। कृषकहरूले पनि सावधानी अपनाइरहनु भएको छ कोरोना भाइरसबाट बच्नको लागि। बरु यतिखेर कोरोना भाइरसबाट बच्न के कस्ता खानपान खानुपर्छ, कसरी सचेतता अपनाउन सकिन्छ, शरीरको इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमता बढाउन हाम्रा घरबारीमा पाइने पोषणयुक्त खानपानहरू के हुन्छन्, यसबारेमा एउटा सन्देश सुन्ने कि? ओहो, कस्तो राम्रो कुरा गर्नुभयो। सुनिहालौ न। अति महत्त्वपूर्ण विषय हो नि। मलाई पनि थाहा हुन्छ, हाम्रा अरू श्रोतालाई पनि थाहा हुन्छ। ल सुनिहालौ न। कोरोना भाइरसले राष्ट्र, वर्ण, जात र धर्म चिन्दैन। यसले धनी गरिब विभेद नगरी जो कसैलाई पनि संक्रमण गर्न सक्छ। तैपनि यस महामारीको प्रत्यक्ष मारमा भने निम्न आर्थिक स्तर भएका दैनिक ज्याला मजदुरी र ससाना व्यवसाय गरी खानेहरू परेका छन्। घाँस, बाँस र कपास हाम्रो नैसर्गिक अधिकार भए तापनि गरिबीका कारण धेरै जसो लकडाउनको अवस्थामा जोखिम मूलिरहेकाले गर्भवती, सुत्केरी, बालबालिका, वृद्ध र फरक क्षमता भएका व्यक्तिहरू पनि अप्ठ्यारोमा पर्दछन्। यस्तो अवस्था लम्बियो भने पोषणको अवस्थामा दीर्घकालीन रूपमा व्यक्ति, समुदाय र राष्ट्रको स्वास्थ्य, शिक्षा र आर्थिक क्षमतामा हरास आउनेछ। कोरोना भाइरससँग जोडेर केही सामाजिक सञ्जालमा माछा मासु खान नहुने, रक्सी खाएमा कोरोना नलाग्ने जस्ता अफवाह फैलाइएको हुँदा यस्तो भ्रममा नपरे शरीरमा प्रतिरक्षा गर्ने क्षमता बढाउने हरिया सागपात, पहेँला फलफुल, गाजर, अण्डा, गेडागुडी, तरकारी, माछा मासु, दुध, दही जस्ता खानेकुरा एवं उत्पादनमा जोड दियौं। सुन्नुभयो नि, एकदमै राम्रो जानकारी दिएको छ यो सन्देशले त। हो नि, यो त जानकारी त भयो। अनि बरु यतिखेर हामी जस्ता कृषकहरूले लगाएको कृषि बाली पनि समय नमिलेर अति क्षति हुने जस्तो लागेको छ। हिजो आज फेरि उही फौजी किरा, उही सलह किरा, कहिले खडेरी, कहिले पानी परेको पढै, केही गरे नि सुरक्षा गर्न कठिन हुने क्या नानी। म त बडो चिन्ता मानेको छु। यस बारेमा कृषि विकास कार्यालय लगायत केही निकायहरूको समन्वयमा प्रसारण भइरहेको एउटा सन्देश सुन्नुहोस्, त्यसपछि पनि केही थप जानकारी हुन्छ नि। सुनिहालौ न उसो भए सपना नानी। होइन है ठुल दाइ, के सला भन्दै हिँडेको? अलि हतारमै हुनुहुन्छ, के भयो?
के भएन भन्नु न। लौ कृषि प्राविधिकलाई भेट्यौँ भनेर कृषि विकास कार्यालयमा हिँडेको ढुङ्गा खोज्दा देउतै भेट्यो, बाटैमा जेठे नानीलाई भेट्यो। नमस्कार जेठे नानी। नमस्कार नमस्कार ठुल्दै पनि। अब तपाईको समस्या के हो त्यो भन्नुस् न। ल जेठे नानीलाई एकातिर यो कोभिड-19ले हामी सबैलाई सताइरहेको बेला फेरि अर्कोतिर बाली बिरुवामा लाग्ने के किराहरूले गर्दा बेलैमा बाली सकाइ पर्न थालिसक्यो भने हेर्नुहोस् न, घरि मकैमा लाग्ने फौजी किरा, फेरि अहिले यो सलह भन्ने किराले त झन् सताउला जस्तो पो लाग्यो। जेठे नानी, सलह किरा कस्तो किरा हो? हामी किसानहरूले बाली कसरी बचाउने, यसको रोकथाम तथा नियन्त्रणका लागि कसरी गर्ने होला? साह्रै चिन्ता लाग्न थाल्यो नानी। के उपाय बताउनु पर्यो नि, म खरो मान्छ नानी भनिहाल्छु क्या। ए समस्या त्यसो पो हो। ल सुन्नुहोस् है त। सुनौ नानी सुनौ। सलह किरा केही दिन अघि तराई क्षेत्रका केही जिल्लामा देखा परेको थियो। अहिले जाजरकोटमा पनि देखा परेको छ। सलह धेरै संख्यामा एक समूहमा रहेको हुन्छ। यस किराबाट सजग रहन आवश्यक छ नि। यसको क्षतिबाट जोगिनको लागि धानको ब्याट जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुन्ड देखा परेमा बाजा बजाउने तथा विभिन्न भाडा बजाएर विभिन्न ध्वनि निकाल्ने, खेतबारीमा धुवा लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने आदि यस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बाली नाली बचाउन सकिन्छ नि। ओहो, नानीले भनेको कुरो त कायदा रहेछ, तर त्यही बेला कहाँतिबाट त्यो ढ्याङ्ग्रो ल्याउने, कहाँतिबाट त्यो अर्को आगो बाल्ने मर्चै हुँदैन हामीसित। त्यही पनि अब जो गर्नु पर्ला नानीले भनिहाल्नु भयो, उपाय त्यही होला, त्यही गर्ने त होला अब। हो नि ठुल्दै, अब घरमा गएर चासो बाजो मिलाउनुस् न। यसबाट सचेत रहनु पर्छ क्या। बस बस नानी बस बस, कुरो ठिक भयो क्या। ट्याक्कै खोजे जस्तै आज जेठी नानीलाई भेट्यो। अब बारीमा गएर त्यसै गर्नु पर्ला। त्यहाँ पछि पर माथिका फुलदाई, माइलदाई, काइलदाई, माथि डाँडा माथिका बुवाजु सबलाई म भन्छु अहिले गएर। अरूलाई पनि भन्छु है जेठी नानी, तपाईँ के दुःख गर्नुहुन्छ मै गई भन्नुला। नानीलाई धेरै धेरै धन्यवाद छ है। कृषि विकास कार्यालय, भेरी नगरपालिका, कृषि शाखा, प्रयास र रेडियो हाम्रो पाइलाको सहकार्यमा जारी सन्देश। ओहो, बडो गजबको सन्देश रहेछ। धेरै कुरा थाहा भयो नानी यो सन्देश सुनेर। बरु नानी हिजो आज गाउँपालिकातिर अर्गानिक भनेर धेरै भनेको सुनेको छु। बरु अर्गानिक उत्पादन गर्नलाई त जैविक विषादी बनाउनु पर्यो। गाउँकै पुराना औषधि उपचारका राम्रा कुरालाई व्यवहारमा उतार्नु पर्यो। तब पो अर्गानिकलाई सहयोग पुग्ला त नानी। ठिक कुरा गर्नुभयो तपाईले। त्यसैले यसको लागि केही सहयोग पुगोस् भनेर मैले हिजो आज के कस्तो रूपमा विभिन्न खेतीहरू सञ्चालनमा छन् भनेर यसपटक फलफुल खेती गरेका एक कृषक संघको ल्याएको छु है। आजको कार्यक्रममा जैविक विषादीको प्रयोगबाट हुने फाइदा, जैविक विषादी कसरी बनाइन्छ, बिरुवामा जैविक विषादी प्रयोग गर्दा र नगर्दाको फरक के पाइयो, यी विषयमा लामो समयदेखि कृषि पेशा अन्तर्गत फलफुल खेती गरिरहनु भएका कृषकको अनुभव सुनाउँछु। सुन्ने कि? गजबको कुरा गर्नुभयो धौ नानी, सुनिहालौ न। केही कुराकानी बुझेला त बाल। म अमरबहादुर खत्री, छेडागाड नगरपालिका वडा नम्बर 13 जाजरकोट। अब कृषि पेशा भनेको माटो खेलाउनु भनेको असाध्यै गाह्रो कुरा हो। अब सुत्केरीको व्यथा सुत्केरीलाई थाहा हुन्छ भने जस्तै माटो खेलाउन मान्छेको दुःख कष्ट कति हुन्छ भन्ने कुरा त्यो किसानलाई मात्र थाहा हुन्छ। किसानको आय आर्जन असाध्यै न्यून छ। हाम्रा बसाइ उठाइ, हाम्रा वासस्थान, हाम्रो भन्नाले सोच, अझै पनि भन्नाले हाम्रो भन्नाले आर्थिक अवस्थाले गर्दा किसानहरू असाध्यै पीडामा छन्। र अहिले कार्यक्रमहरू पनि आएका छन्। अहिले कार्यक्रमहरू राज्यले ल्याएको छ नल्याएको म भन्न सक्दिनँ, तर पनि अहिलेको कार्यक्रम सम्बन्धी म सन्तुष्ट छैन। किनभने 50% किसानले बेहोर्नु पर्ने, अलि बगैँचा गरेको किसानहरूले 50% त बेहोर्न सक्ला। भर्खरै कृषि पेशामा व्यवसाय कृषि बन्छु भन्ने कृषकलाई त पहिला सिडी नै चढेको छैन, उसले खुट्टा नै भन्नाले त्यो सिडीमा राखेको छैन भने पहिले नै 50% उसले भन्नाले बेहोर्न सक्दैन। त्यसबाट पनि किसानलाई मैले पीडित भएको देख्छु। किनभने ऊ धेरै तल छ, उसलाई अलि माथि ल्याउन लागि समानतामा ल्याउनको लागि त उसलाई भन्नाले सिडी चाहियो। त्यसको लागि अलिकता यो जुन 50% छ यो धेरै गाह्रो कुरा। जैविक विषादी निमबाट बनेका निम जन्य विषादीहरू पाइन्छ र अब हामीले जैविक विषादी पनि हामीले बनाउन सक्छौँ। किरालाई त हामीले कम खाने बनाउने अथवा मिठो नमानेर अलिक कम खाओस्, कम खाएपछि हाम्रो बनाले त्यो बाली
जोगिन्छ छ भने मेरो छोरामा नखाएर पनि मबाट 2 ग्राम जाने त्यस्तो हुन्छ। त्यसैले यो खतरनाक हो। विषादीले अब क्यान्सर जस्ता अब ठुला ठुला रोगहरू निम्त्याउँछ। त्यसैले जैविक विषादी त असाध्यै राम्रो। हजुर, म प्रेमराज गौतम, म भेरी नगरपालिका 4 बोरा बस्ती। मैले मेरो माटो सुहाउँदो, मेरो वातावरण सुहाउँदो भेरी नगरपालिका 4 मा फल्न मिल्ने बिरुवाहरू प्राय सबै लगाएको छु, जसमा आँपहरू, लिचीहरू, कागतीहरू, त्यसपछि गएर भुइँकटरहरू, त्यसपछि यिनी बिरुवाहरू सबै लगाएको छु। जैविक विषादी यस्तो छ, जाजरकोटका किसानहरूलाई जैविक विषादी प्रति अलिअलि ध्यान आकर्षण गराएको र 25% प्रयोग गर्न लगाएको कृषि विकास कार्यालय नगरपालिकाको कृषि शाखा यिनीहरूले भर्खरै सुरु गरेका छन्। 1 वर्ष यता अलिअलि कृषि समूहमा गएर तालिमहरू दिने अनि जैविक विषादी यसरी गराउनुपर्छ भनेर दिया हुनाले हामी पनि अहिले तितेपातीहरू, त्यसपछि यो बकाइनाहरू, के विभिन्न प्रकारको टिमुलोको पातहरू, यो झारपात मिसाएर अनि डरममा कुहाएर हल्का जैविक विषादी प्रयोग गर्दै आएका छौँ। अनि 1 वर्ष यता हामी डिएपी, पोटास, युरिया नै प्रयोग गर्ने गर्थ्यौँ र अहिले हामी आधा जैविक विषादी, आधा चाहिँ डिएपी, पोटास, युरिया प्रयोग गरिरहेका छौँ। भेरी नगरपालिकाको कृषि शाखाले हामीलाई भकार सुधार भनेर जाजरकोटका 20-21 जना किसानहरूलाई भकार सुधार कार्यक्रम दिएको थियो। अन्य सङ्घ संस्थाहरूले अलिअलि भकार सुधार कार्यक्रमहरू दिने अनि पिसाब सङ्कलन गर्न लगाउने अनि झारपातहरू पाउने, त्यो पिसाब पानीमा मिसाएर त्यहीँ राख्ने अनि त्यसलाई पनि प्रयोग गरिरहेका छौँ। फाइदाजनक छ, एकदम फाइदाजनक। जस्तो जैविक विषादी प्रयोग गर्दा सुक्खा समयमा पानीको मात्रा पनि परिपूर्ति हुन्छ अनि मलको मात्रा पनि परिपूर्ति हुन्छ अनि खानलाई पनि अब अलि हुन्छ, रोग किराबाट पनि बचाव, उत्पादनमा पनि अलि वृद्धि हुन्छ। फरक पाइयो र एकदम फरक त पाइयो। जस्तो डिएपी, पोटास, युरिया हालेको भन्दा यो जैविक विषादी हालिएको बिरुवामा रोग किरा कम लाग्दो रहेछ। रोग किरा चाहिँ कम लाग्छ। बहुतै गजबको कुरो पो रहेछ त सपना नानी। नानी, यो त जानकारी भयो। अब बरु जाजरकोटका कृषकले फलफुल खेतीलाई कतिको महत्त्व दिएको पाइन्छ, वर्षे फलफुलको अवस्था के छ, जैविक विषादीको प्रयोग बढाउनका लागि जिल्ला कृषि विकास कार्यालयले गरेको पहल र कदमी, जैविक विषादी बनाउने तरिका, कृषि शाखासँगको सहकार्य जस्ता विषयमा जिल्ला कृषि विकास कार्यालयसँग गरेको कुराकानी पनि सुन्न पाए झन् कायदा हुने थियो नानी। तपाईले यही भन्नुहुन्छ भनेर मैले आज कृषि विकास कार्यालयका कृषि विज्ञसँग छलफल गरेको छु, सुन्नुहोस् है त। बस नानी बस, सुनिहालौँ न। मनको कुरो बुझेर नानीले ल्याउनु भएछ। मलाई पनि थाहा हुन्छ, हाम्रा अरू श्रोतालाई पनि थाहा हुन्छ अनि हाम्रा कृषक दाजुभाइ दिदीबहिनीलाई पनि राम्रैसँग थाहा हुन्छ। कार्यक्रम कृषि मेलालाई स्वागत छ। धन्यवाद। म गणेश अधिकारी, कृषि विकास कार्यालयको निमित्त प्रमुख। अहिले चाहिँ जाजरकोटका विभिन्न कृषकहरूले चाहिँ विभिन्न फलफुल खेतीलाई पनि अगाडि बढाउनु भएको देखिन्छ। यो लहरे बारी तथा फलफुल खेतीलाई चाहिँ कतिको महत्त्व दिएको चाहिँ पाइन्छ? जाजरकोट जिल्लामा अलिकति यो विविध किसिमको हावापानी छ। यहाँ वर्षे फलफुलदेखि लिएर हिउँदे फलफुलसम्मको खेती गर्न सकिन्छ। हिउँदे फलफुलको सिजन गइसक्यो र अहिले वर्षे फलफुलको सिजन आएको हुनाले आँपहरू, लिचीहरू, कागती, अमिलो जातका फलफुलहरू, लिची के अरे कागतीहरू, सुन्तलाहरू, त्यसपछि यो माल्टाहरू, जुनार, यस्ता किसिमका फलफुलहरूको बढी चाहिँ यहाँ डिमान्ड भइरहेको छ। कृषकहरूले अलिकति यसलाई प्राथमिकता दिएर व्यावसायिक खेतीमा अगाडि बढिरहेको। अनि फलफुल तथा विभिन्न तरकारी खेती पनि लगाउनु भएको हुन्छ। यसमा चाहिँ आवश्यक पर्ने विभिन्न जैविक विषादीको प्रयोग गर्ने, अलिकति कर्णाली प्रदेशलाई अर्ग्यानिक बनाउने त्यो पनि गरिरहेको छ। कारण यो जैविक विषादीको प्रयोग चाहिँ कति गर्नु भएको हुन्छ? एकदम राम्रो कुरा उठाउनु भयो। हाम्रो यो कर्णाली प्रदेशले अब प्रदेशलाई नै अर्ग्यानिक घोषित गरिसकेको हुनाले अब भर्खर हामी चाहिँ अब अर्ग्यानिक विषादी, जैविक विषादीहरूको प्रयोगको सुरुवातमा छ। किनभने हामीसँग त्यस्ता जैविक विषादी उत्पादन गर्ने कम्पनीहरू पनि इस्टाब्लिस भइसकेका छैनन्। हामी चाहिँ परनिर्भर छौँ। त्यसले गर्दाखेरि कृषकहरूले सुरुवात चाहिँ गरिराख्नु भएको छ र त्यो जैविक विषादी प्रयोग गर्दाखेरि अब रासायनिक विषादी प्रयोग गरेर बाली बिरुवाहरूको रोग किराहरूलाई निर्मूल गरेर उत्पादन भएको बाली हामीले प्रयोग गर्दा, हामीले सेवन गर्दाखेरि हामीलाई अलिकता शारीरिक स्वास्थ्यमा चाहिँ असर पार्छ र जैविक विषादीहरू प्रयोग गर्दाखेरि मानव स्वास्थ्यलाई असर गर्दैन। त्यसले गर्दा अहिले कृषक दाजुभाइहरू जाजरकोट जिल्लामा जैविक विषादी प्रयोग गर्नतिर अगाडि बढिराख्नु भएको छ। हजुर, जैविक विषादी प्रयोग गर्दा बिरुवामा चाहिँ के कस्तो सकारात्मक प्रभाव परेको देखिन्छ हैन? अब यो स्वास्थ्यमा त भनिहाल्नु भएको छ, बिरुवालाई पनि त होला हैन? बिरुवालाई पनि त्यसले राम्रो गरिरहेको हुन्छ। त्यति नेगेटिभ प्रभाव उसले पार्दैन, राम्रै प्रभाव पारिरहेको हुन्छ र जैविक विषादीहरूले किराहरूलाई नाश चाहिँ गर्छ र त्यसले चाहिँ बिरुवालाई राम्रो प्रभाव पारिरहेको हुन्छ। त्यसले
त्यसले बिरुवालाई नोक्सान गर्दैन, उत्पादनमा पनि त्यसले असर पार्दैन, अझ त्यसले किराहरूलाई निर्मूल गर्ने भएको हुनाले उत्पादन वृद्धि भइरहेको छ। कृषकहरूले विभिन्न जैविक विषादी बनाउने तरिका फाटफुट थाहा पाए तापनि कतिपय कृषकहरूले त्यो बारेमा जानकारी पनि पाउनु भएको छैन। जैविक विषादी चाहिँ बनाउने तरिकाको बारेमा अब सजिलो तरिका होला घरायसी रूपमा सबै होइन, यसको बारेमा बताइदिनुहोस्। जैविक विषादीहरू विशेष गरेर अब हामीले घरमै पनि उत्पादन गर्न सक्छौँ। अब फ्याक्ट्रीकै भरमा नपरेर सामान्य रूपमा हामीले घरमा पनि उत्पादन गर्न सक्छौँ। त्यो विषादी उत्पादन गर्दाखेरि अब गाईको गउँतहरू, त्यसपछि गएर खुर्सानीको धुलोहरू, त्यसपछि टिमुरको धुलोहरू, बोजोको जरा, बोजोको पातहरू, त्यसपछि निमको पातहरू, त्यसै गरेर हामीले ओखरको पातहरू, केतुकीहरू, यस्तो सम्पूर्ण चिजहरूको पातहरू यिनीहरू सबै मिलाएर त्यसलाई राम्रो टुक्रा बनाएर काट्ने। अनि काटिसकेपछि त्यसलाई एउटा ड्रममा 50-60 लिटरको ड्रममा राखेर अनि अलिकति हामीले पानी मिसाएर त्यसलाई राम्रोसँग चलाएर ढक्कन बन्द गरेर एयर टाइट गरेर राख्नुपर्छ। अनि त्यसपछि त्यो चाहिँ केही दिनसम्म, महिना 1.5 महिनासम्म राम्रोसँग कुहियो भने त्यसलाई फेरि बिचबिचमा हामीले एउटा भाटोको सहायताले त्यसलाई चलाउँदै जानुपर्छ जबकि त्यसले चाहिँ कुहिनलाई मद्दत गरोस्। अनि त्यसरी तयार भइसकेको विषादीलाई हामीले कम्तीमा पनि 1 भाग विषादीमा 4 भागदेखि 10 भागसम्म पानी मिसाएर त्यो पनि किराको स्थिति हेरेर कुन खालको किरा हो, कतिको त्यसलाई विषादी अब कडा विषादी छर्किनुपर्छ अथवा नरम विषादी छर्किनुपर्छ, त्यो किसिमले हामीले मध्यनजर गरेर त्यो अनुसार 1 भाग विषादीमा 4 भागदेखि 10 भागसम्म पानी मिसाएर स्प्रे गर्यो भने त्यसले मानव स्वास्थ्यमा पनि असर गर्दैन, वातावरणलाई पनि असर गर्दैन र किरालाई चाहिँ त्यसले नाश गर्छ र बाली बिरुवाको उत्पादनमा। आगामी दिनमा जैविक विषादीको प्रयोगलाई चाहिँ अझै वृद्धि गर्नको लागि कृषि विकास कार्यालयले चाहिँ अब प्रदेशसँगको सहकारी होला, नगरपालिका कृषि शाखासँग सहकारी होला, कस्तो योजना बनाइरहेको छ? अब यसमा अहिले के छ भने विशेष गरेर सरकार राज्य चाहिँ 3 तहको सरकार चलिरहेको हुनाले अब यस्तो हामी अहिले प्रदेश अन्तर्गत पर्छौँ। प्रदेश सरकार अन्तर्गत हामी परिरहेका छौँ र स्थानीय सरकार अब यहाँ जाजरकोट जिल्लामा 7वटा स्थानीय तह भएको हुनाले हामीले के गरिरहेका छौँ भने अर्को सालबाट अलिकता स्थानीय तहका अन्तर्गत कृषि विकास शाखाका प्रमुखज्यूहरू र हामी कृषि विकास कार्यालयको एउटा चाहिँ समन्वय बैठक राख्ने त्यस्तो किसिमको कार्यक्रम राखिरहेका छौँ। अब त्यो सायद स्वीकृत भएर आउँछ होला, त्यो कार्यक्रम हामीले प्रपोज गरिरहेका छौँ र यदि त्यो कार्यक्रम स्वीकृत भएर आयो भने स्थानीय तहसँग हामीले हरेक कुरामा चाहिँ समन्वय गरेर उहाँहरूले गर्न सक्ने कामहरू उहाँहरूले गर्ने र हामीले गर्न सक्ने कामहरू हामीले गरेर जैविक विषादीहरू होस् अथवा यो फलफुल बिरुवाको वितरणका कुराहरू होस् अथवा तरकारी विकासका कुराहरू होस्, सम्पूर्ण कुराहरू हामी चाहिँ समन्वयात्मक रूपमा जाने हामीले लक्ष्य राखेका छौँ। अन्त्यमा कृषकहरूलाई चाहिँ यस सम्बन्धी थप जानकारीको लागि केही तालिम अथवा केही जानकारी कसरी गराउने तयारी भइरहेको छ र गराइरहनु भएको? अहिले चाहिँ हामीले जैविक विषादीहरू बनाउनका लागि अब विभिन्न ठाउँमा कुशी गाउँपालिका, भेरी नगरपालिकामा हामीले डेमोहरू प्रदर्शन गरिरहेका छौँ र केही कृषकहरूलाई भेला गराएर महिला दिदीबहिनी दाजुभाइहरूलाई भेला गराएर जैविक विषादीहरू उत्पादन कसरी गर्ने भनेर हामीले डेमो देखाइरहेका छौँ र आगामी वर्षहरूमा पनि स्थानीय तहको समन्वयमा हामीहरूले त्यस्ता किसिमका डेमोहरू देखाएर अथवा जिल्ला स्तरीय ट्रेनिङहरू सञ्चालन गरेर कृषकहरूलाई अलिकति एवारनेस गराउने र उहाँहरूलाई चाहिँ जैविक विषादी उत्पादन सम्बन्धी ज्ञान दिने हामीले सोच राखिरहेका छौँ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हाम्रो कृषि विकास कार्यालयका सुझावहरू कृषक समक्ष पुर्याइदिने जुन जमर्को गर्नुभएको छ, आगामी दिनहरूमा पनि हाम्रा कृषि विकास कार्यालयका अथवा यो जिल्लामा खट्किरहेका समस्याहरू एउटा पुलको माध्यम भएर कृषि विकास कार्यालयको सुझाव त्यसको निराकरणका उपायहरू कृषक समक्ष पुर्याइदिनु हुनेछ भन्ने हामीले पनि यहाँ समस्या आशा गरेका छौँ। धन्यवाद। कायदा भयो नानी, धेरै जानकारी भयो। बेला बेलामा यस्ता कुराकानी ल्याउँदै गर्नु होला है नानी। हो नि हजुर, म सकेसम्म तपाईहरूका खुल्दुलीलाई मेटाउने प्रयास गर्छु। अब भने कार्यक्रममा नै भेरी नगरपालिका नगर कृषि शाखा कार्यालय जाजरकोटका शाखा प्रमुख एकै अधिकारीसँग जैविक विषादी भनेको के हो, जाजरकोटको भेरी नगरका कृषकहरूले जैविक विषादीलाई कतिको महत्त्व दिएको पाइन्छ, बिरुवामा यसको प्रयोग किन आवश्यक छ, जैविक विषादीका प्रकार आदि विषयमा केन्द्रित भएर गरिएको कुराकानी सुनाउँछु, सुन्ने हो। झन् कायदाको कुरा पो ल्याउनु भयो। आफ्नै नगरपालिकाको कुरो त झन् भनौँ भनेको थिए। नानीले आफै बुझ्नुभयो, मनको कुरो पनि बुझ्न थाल्नु भएछ नानीले। कहिलेकाहीँ भने 1-2टा कुरा पो बुझ्नुहुन्न र। नानीको कुरो बुझ्ने बानी कस्तो राम्रो। सुनिहालौ नानी, ढिला किन गर्ने। हजुर पनि ल सुन्नुहोस् है, सकेसम्म म तपाईँको यस विषयको भावना बुझ्ने र सोही अनुसार गर्ने कोसिस गर्नेछु नि। कार्यक्रम कृषिमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले चाहिँ कृषकहरूले विभिन्न फलफुल खेतीमा पनि आबद्ध हुनुहुन्छ कृषकहरू,
विभिन्न प्रकारका विषादीको प्रयोग गर्नु भएको हुन्छ, घरमै उत्पादन गरेर पनि आफैले बनाउने प्रक्रिया पनि हुन्छ, गाई बस्तुको मूलमन्त्रलाई चाहिँ एकीकृत बनाएर प्रयोग गर्नु भएको हुन्छ। यो जैविक विषादी भन्ने छ, यो जैविक विषादी भनेको के हो, यसको परिचय पनि बताइदिनुहोस् न। जैविक विषादी भनेको हाम्रो स्थानीय स्तरमा पाइने झारपातहरू सजिलै कुहिने टाइपका, तपाईँको चाहिँ 1 महिनाभित्रै कुहिने टर्रो, पिरो, तितो, अमिलो यस्ता किसिमका झारपातहरू, जुन बोट बिरुवाका झारपातहरू हुन्छन्, तिनीहरूको कमलो भागलाई गाईबस्तुको चाहिँ गउँतमा मूत्रमा चाहिँ मिसाएर बनाइएको एउटा झोलमल पनि हो। जैविक विषादी मात्र होइन, त्यसलाई हामी जैविक विषादी पनि भन्छौँ, झोलमल पनि भन्छौँ। हजुर, जैविक विषादीको चाहिँ प्रयोग किन आवश्यक छ त बिरुवामा? जैविक विषादी किन आवश्यक छ भने एक त जैविक विषादी मात्रै होइन, त्यो मल पनि हो। त्यसले चाहिँ मलको काम पनि गर्छ, हरियो मल भन्छौँ हामी। जस्तै अहिले हाम्रो गाउँघरमा अहिले पनि चलन छ, धानको ब्याड राख्दाखेरि चाहिँ असुरोहरू भयो, खिप्रोहरू भयो, तितेपातीहरू चाहिँ छापा राख्ने चलन छ नि हो। त्यस्तै किसिमको चाहिँ त्यसले त्यहाँ हामी किन राख्छौँ भने त्यसले माटोमा मिसिएपछि कुहिएपछि त्यसले मलको काम गर्छ र अर्को गन्ध छोड्छ होइन। त्यसमा अलिकति अमिलो किसिमको किरालाई चाहिँ भगाउने, विकर्षण गर्ने टाइपको गन्ध निस्किने हुनाले त्यहाँबाट त्यसले चाहिँ कीटनाशकहरू जुन बाली बिरुवालाई असर गर्ने जुन किराहरू हुन् तिनीहरूलाई चाहिँ भगाउँछ, विकर्षण गर्छ। त्यसले गर्दाखेरि यसको महत्त्व बढी भएको र सजिलै पनि पाइन्छ, गाउँघरमा पैसा पनि पर्दैन, बनाउनु पनि सजिलो हुन्छ, उपलब्ध पनि सजिलो हुन्छ। त्यसले चाहिँ तपाईँको चाहिँ यसको चाहिँ यो लागत पनि कमाउने हुनाले चाहिँ यो अलिकति प्रचलित भएको हो। सरकारी स्तरबाट नै एउटा किसिमको नीति नियम र कार्यविधि बनिसकेको छ। जैविक मलका कारखानाहरू खोल्ने, जैविक मल तथा जैविक विषादीहरूलाई चाहिँ स्थानीय स्तरमा पाइने जडीबुटीहरू प्रयोग गरेर प्रवर्धन गर्ने, यस्ता किसिमको रासायनिक विषादीहरूलाई चाहिँ बिस्तारै चाहिँ घटाउँदै लैजाने भन्ने सरकारको नीति पनि एकातिर छ भने अर्कोतिर किसानहरूसँग पनि अब यहाँका चाहिँ कृषिसँग सम्बन्धित सरकारवाला निकायहरूले यही कार्यक्रममा चाहिँ आबद्ध भएर विगत 10-12 वर्षभन्दा अगाडिदेखि नै तपाईँको चाहिँ जैविक विषादीहरूको चाहिँ प्रवर्धन गर्ने हिसाबले काम गरिराखेका हुनाले अब यसमा चाहिँ मान्छेहरूको बिस्तारै यसप्रति आकर्षण बढ्दै गएको हो। हजुर, जैविक विषादीको प्रयोगमा अलिकति भन्नुपर्दा बिरुवा अनुसार पनि हुन्छ होला, कति बढी प्रयोग गर्ने, अब फलफुलको प्रकार अनुसार कसरी प्रयोग गरिन्छ के छ? फलफुल बालीमा हाल्नु पर्यो भने चाहिँ अलिकति मात्रा बढाउनु पर्छ। तपाईँको खाद्यान्न बाली र तरकारी बालीको हकमा चाहिँ 1 माना तपाईँको चाहिँ जैविक झोलमा यदि बिरुवा सानो छ भने 7 देखि 8 माना पानी मिसाउने हो, अनि बिरुवा ठुलो छ भने 4 देखि 5 माना पानी मिसाएर अनि बल्ल प्रयोग गर्नुपर्छ तरकारीको। सबै कृषकहरूले त जैविक विषादीको प्रयोग पनि गर्नु भएको छैन होला होइन, केही कृषकले गरे तापनि अब आफ्नै घरायसी कम्पोस्ट मलहरू, प्राङ्गारिक मलहरूतिर जानु भएको छ। जैविक विषादीलाई नै प्रयोग गर्नुपर्छ भनेर अथवा कृषकहरूलाई चाहिँ यस विषयलाई लिएर नगरवासी कृषकहरूलाई चाहिँ कसरी तपाईँले जोड्नु भएको छ? हामीले चाहिँ के गरेका छौँ भने हामी जति पनि फिल्ड स्तरका हाम्रा कार्यक्रमहरू हुन्छन्, जति पनि हामी फिल्ड स्तरका प्राविधिक कार्यक्रमहरू गर्छौँ, त्यहाँ कुनै न कुनै हिसाबले चाहिँ नि यो जैविक विषादी जुनसुकै कुरामा चाहिँ प्राविधिक सेवा दिँदाखेरि पनि किसानहरूलाई हामीले के भन्ने गरेका छौँ भने यो जैविक विषादी अनिवार्य जोड्ने गरेका छौँ। जैविक विषादी भनेको यस्तो हो, यति सजिलै प्राप्त गर्न सकिन्छ, रासायनिक विषादीमा जैविक विषादीमा जोडिनुहोस्, यो भनेको मल हो, यो भनेको मल सँगसँगै चाहिँ कीटनाशक किराहरूलाई चाहिँ विकर्षण पनि गर्ने भएको हुनाले, यसले चाहिँ किराहरूलाई पनि असर गर्ने हुनाले यसले त्यहाँ विषादीको काम पनि गर्छ केही मात्रामा र बढी जसो मलको काम पनि गर्ने हुनाले यसलाई नियमित प्रयोग गर्दाखेरि पनि केही फरक पर्दैन भनेर हामीले त्यहाँ भनिराखेका हुन्छौँ। हामी कृषक दाजुभाइ तथा दिदीबहिनीहरूसँग भने केही किसिमका साना साना चाहिँ प्रदर्शन कार्यक्रमहरू पनि हामीले गरिराखेका हुन्छौँ जैविक विषादी सम्बन्धी फिल्ड स्तरका। त्यसरी चाहिँ बढाइ हुन्छौँ भने अन्य कार्यालयहरूले पनि अहिले त अब जैविक विषादी भन्ने बित्तिकै अब यो कर्णाली प्रदेशमा त ल सरकारले नै घोषणा गरिसकेका हुनाले यहाँ चाहिँ नि यस्ता किसिमका कार्यक्रमहरू प्रमोट हुँदै आइरहेका छन्। अन्तमा कृषकहरूलाई चाहिँ जैविक विषादीकै विषयमा थप केही भन्न छुटेका कुराहरू छन् भने पनि राखिदिनु। जैविक विषादीको कुरोहरूमा म किसान दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब तपाईँको चाहिँ जैविक विषादी भनेको यो छुट्टै चाहिँ कतै कुनै कारखानामा कम्पनी मात्रै बनाउनु नभएर हाम्रो घरमै स्थानीय स्तरमै एउटा चाहिँ 35 देखि 85 रुपियाँ एउटा कालो ड्रम किनेर त्यसमा गाई बस्तुहरू हुन्छन् होइन, त्यसमा चाहिँ गउँतहरू सङ्कलन गरेर त्यसमा कुहिने झार वस्तुहरू जस्तै खिर्रो भयो, तितेपाती भयो, असुरो भयो, यस्ताका चाहिँ कली र मुन्टाहरू काटेर त्यसमा चाहिँ 20 देखि 21 दिनसम्म कुहाएर त्यसको झोल चाहिँ कुनै तपाईँको चाहिँ मखमलको कुनै कपडामा त्यसमा छानेर आएको झोल हुन्छ। त्यो सजिलो तरिका छ, एकदमै सजिलो तरिका र जहाँ चाहिँ एकदम सर्वसुलभ रूपमा पाइने चिजलाई अब प्रयोग किन नगर्ने किसानहरूले भन्ने छ क्या। अब सकभर त्यतातिर जाउँ, अब मल पनि पर्याप्त हुन्छ, खेतीबालीलाई किराहरू पनि विकर्षण हुन अहिले जथाभावी चाहिँ यो विभिन्न किसिमको मौसम चेन्ज हुनाले
अब सल्लाह किरा भन्ने आइरहेछ, तपाईँको चाहिँ यो फौजी किराले चाहिँ हामीलाई दिनसम्म दुःख दिइरहेछ। यस्ता किराहरूलाई पनि केही मात्रामा यो चाहिँ जैविक विषादीले कन्ट्रोल गर्छ, एकदम कन्ट्रोल गर्छ। यसले त्यो तिनीहरूलाई चाहिँ विकर्षण गराउँछ क्या, त्यहाँ चाहिँ आकर्षित हुन दिँदैन। त्यति गऱ्यो भने पनि हाम्रो खेतीबाली सजिलै जोगाउन सकिन्छ। अब सानो केही भयो रासायनिक विषादीमा जोडिहाल्ने, सानो केही भयो चाहिँ रासायनिक मलमा जोडिहाल्ने, त्यो किसिमको चाहिँ तपाईँको चाहिँ ट्रेनतिर नजाउँ कि अब जे पाइन्छ स्थानीय स्तरमा त्यो किसिमको चाहिँ बरु केही छ भने हामी प्राविधिक रूपमा हामी तयार छौँ, यहाँ सोधौँ, अब हामी पनि आउँछौँ अथवा यहीँसम्म आएर पनि यस्ता कुराहरू चाहिँ प्राविधिक रूपमा सरसल्लाह लिन सक्नुहुन्छ। र किसानहरूलाई के गर्नु, अनिवार्य एउटा कुनै घरमा सानो परिसरबारी छ भने पनि एउटा सानो धेरै ठुलो कुरो होइन, 1000-1200 रुपियाँ भयो भने किसानले 800-900मा एउटा ड्रम किन्न सक्नुभयो भने पनि जैविक विषादी सजिलै बनाउन सकिने हुनाले यो हाम्रै वरिपरि छ, यसलाई प्रयोग गरौँ। यसलाई चाहिँ यदि प्रयोग गर्ने तरिका चाहिँ विधिहरू थाहा छैन भने हामीसँग सोधौँ, हामीसँग सम्पर्क गरौँ भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ओहो नानी, कति राम्रो कुरा। आफ्नै आँगनमा बसेर आफैले लगाएको अर्ग्यानिक तरकारी र रोटी खाँदै आफ्नै सरकारको कृषि शाखाको प्रमुखको कुरो सुनेपछि यो भन्दा राम्रो के होला र नानी? कायदा भयो। नानी, अब कार्यक्रम पनि सकिन लाग्यो होला। तपाईँको मनमा अलि सन्च छैन कि नानी? विषादी हालेको माया जस्तो परानी भन्छन् काला पहाड गएर फर्किएकाहरू। आफू त त्यस्तो गरेको नि छैन। घरमै गोठे मलमूत्र सङ्कलन गरेर मल बनाउने हो। भकारो सुधार पनि चलाएकै छु नानी। यही अर्ग्यानिक बनाएको मेरो बारीको उत्पादन काँक्रो र सिमी छन्, लैजानु नानी। शरीरमा स्फूर्ति आउँछ। ताजा र विषादी रहित खाएपछि बजारमा उही पछकाबाट औषधि हालेर पुरा बनाएका काँक्रा खाने हो भने यस्तै हो नानी। त्यसैले 3-4वटा ठिक्कका छन् काँक्रा नानी। यत्रो सिकाउनुहुन्छ नानीको ज्ञानले त मैले यतिका प्रगति गरेको जस्तो लाग्छ। नानीको शरीर राम्रो भए पो हामी कृषकलाई पनि धेरै जानकारी होला। यो लिनुहोस् नानी, 2-3 छाक खानु होला। हस् हस्, तपाईँले माया गरेर म प्रति ख्याल गरेर दिएको म पनि लगिहाल्छु नि। ठिक छ, अब भने म लाग्छु, फेरि पनि आउँदै गरौँला है हजुर। हस् हस् नानी, नानीको दर्शन सधैँ गर्न पाइयोस्। नानीको लागि मिल्ने केटा कोही भए त यतै गाउँतिर बिहे गरिदिने मन थियो। यत्रो दक्ष जनशक्ति टाढै नौडाँडा काटेर गए त हामी कृषक पेसामा लागेकाहरूलाई यति धेरै सिकाउने को होला र? यति चाँडै तपाईँ जस्ता कृषि प्राविधिक नदेखेर यो ज्यान सकिन्छ पो जस्तो लाग्यो त मलाई नानी। मेरो पुकार भगवानले सम्झिने छन् कि नानी? हजुर पनि भावनामा बग्नु भयो। तपाईँले भनेको लागोस्, म यही क्षेत्रमा नै केही गर्ने सोच राख्ने मान्छे हो नि हजुर। कृषि क्षेत्रको विकासका लागि तपाईँ हामी सबै मिलेर यतै उचित बन्दोबस्त गरौँला। स्थानीय सरकार, कृषि विकास कार्यालय, प्रयास, हेलवेटास नेपाल जस्ता संस्थाले पनि यस क्षेत्रमा आवश्यक ज्ञान दिन विभिन्न सहयोग गरिरहेका छन् नि। त्यसैले रेडियो पनि नियमित सुन्दै गर्नुहोला। अहिलेलाई नमस्कार है हजुर। हस् नानी, हस्। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम कृषि। आज हामी कार्यक्रमको 17औं अङ्कमा छौँ। हामी कार्यक्रम मार्फत रोग प्रतिरोधात्मक क्षमता बढाउन, स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिन सबैमा कृषि कार्यक्रम मार्फत प्रेरित गरिरहेका छौँ। श्रोता, यिनै प्रस्तुतिसँगै आजको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन, स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिउँ भन्दै सुनै पर्ने रेडियो कार्यक्रम हाम्रो कृषिको निर्धारित समय सकिने लाग्यो। अर्को हप्ता फेरि मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np मा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट बिदा हुनु पूर्व कार्यक्रम सुनेपछि तपाईलाई कस्तो लाग्यो? यस कार्यक्रमका सम्बन्धमा कुनै प्रतिक्रिया, सुझाव आदि वा कृषि सम्बन्धी केही समस्या तथा जिज्ञासा भएमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। तपाईका जिज्ञासाको हामी विज्ञसँग सम्पर्क गरी समाधानको प्रयास खोज्नेछौँ। सुझाव सल्लाहको अपेक्षा गर्दै हाम्रो पत्राचार ठेगाना सुनाउँछौँ। रेडियो कार्यक्रम कृषि, रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज, भेरी नगरपालिका वडा नम्बर 4 जाजरकोट। फोन नम्बर 089 430 157 तथा हाम्रो इमेल ठेगाना pailanews@gmail.com। यो जानकारी सँगै आजको कार्यक्रमबाट म सपना अनि म बालकुमार पनि बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार।
यो